विक्रम सम्वत 2003 सालमा बीपी कोइरालाको पहलमा नेपाली राष्ट्रिय कंग्रेसको स्थापना भयो। दुईवटा कंग्रेस पार्टीको एकतापछि नेपाली कंग्रेसको स्थापना 27 चैत 2006 मा भएको हो। नेपाली राष्ट्रिय कंग्रेस र नेपाली प्रजातन्त्र कंग्रेसको एकता भएको चौथो अधिवेशनबाट पार्टीको नाम नेपाली कंग्रेस राखिएको थियो। तर बीपी कोइरालाको पहलमा 2003 मा नेपाली राष्ट्रिय कंग्रेस स्थापना भएको दिनलाई नै नेपाली कंग्रेसको पनि स्थापना दिवसका रूपमा लिइन्छ। नेपाली राष्ट्रिय कंग्रेस स्थापनाका लागि पहिलो पहल बीपी कोइरालाबाटै भएको थियो। उहाँले विक्रम सम्वत 2003 असोज 18 मा भारतको पटनाबाट प्रकाशित हुने द सर्च लाइटमा एउटा आह्वान सार्वजनिक गर्नुभएको थियो। आह्वानमा बीपीले भारतमा ब्रिटिसहरूको शासन समाप्त हुन लागेकाले नेपालमा पनि जहानिया शासनलाई समाप्त पार्न पार्टी निर्माण गर्नुपर्ने उल्लेख गर्नुभएको थियो। उहाँको आह्वान अघि नै बनारस हिन्दू विश्वविद्यालयमा अध्ययनरत नेपालीले नेपाली छात्र संघ स्थापना गरिसकेका थिए। बीपीको आह्वानपछि नेपाली छात्र संघकै प्रयासमा कार्तिक 15 मा काशीमा एउटा गोष्ठी आयोजना गरेर राजनैतिक दल खोल्ने प्रयास सुरु भयो। त्यसका लागि देवी प्रसाद सापकोटा सभापति भएको अखिल भारतीय नेपाली राष्ट्रिय कंग्रेस स्थापना गरिएको थियो। उपसभापतिमा बालचन्द्र शर्मा, महामन्त्रीमा कृष्ण प्रसाद भट्टराई, प्रचार मन्त्रीमा गोपाल प्रसाद भट्टराई र कार्यसमितिमा बटुक प्रसाद भट्टराई, नारायण प्रसाद भट्टराई र नरेन्द्र रेग्मी थिए। त्यसैबीच नेपालको जेलबाट भागेर भारत पुगेका गणेशमान सिंह र बीपी कोइरालाको भेट भयो। पार्टी स्थापनाका लागि कोलकातामा हुने सम्मेलनमा गणेशमान प्रजा परिषदको सदस्यको हैसियतमा सहभागी हुनुभयो। सम्मेलनबाट निस्कँदा भने कंग्रेस भइसक्नु भएको थियो। नेपाली राष्ट्रिय कंग्रेसको स्थापना गर्न 12 र 13 माघ 2003 मा भारतको कलकत्ता भवानीपुर स्थित खालसा हाई स्कुलमा सम्मेलन बोलाइएको थियो। पछि यसैलाई पहिलो अधिवेशन मानियो। यो सम्मेलनले पार्टीको नाम नेपाली राष्ट्रिय कंग्रेस राख्ने निर्णय गर्यो। यो सम्मेलनमा गणेशमान सिंहको दबावमा टंक प्रसाद आचार्य सभापति बन्नुभयो अनि बीपी कोइराला कार्यवाहक सभापति बन्नुभयो। नेपाली राष्ट्रिय कंग्रेसको स्थापना भएको 2 महिना नपुग्दै 2003 चैतमा विराटनगर स्थित जुट मिलमा आन्दोलन चल्यो। आन्दोलनको नेतृत्व गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारीले गरेका थिए। उक्त आन्दोलनको स्वामित्व लिन बीपी कोइराला विराटनगर पुग्नुभयो। आन्दोलनकै क्रममा उहाँ चैत 12 मा पक्राउ पर्नुभयो। सभापति टंक प्रसाद आचार्य पनि जेलमै हुनुहुन्थ्यो। पार्टी हाँक्न नयाँ नेतृत्व आवश्यक भएपछि 27 र 28 चैतमा जोगबनीमा भएको दोस्रो सम्मेलनले मातृका प्रसाद कोइरालालाई कार्यवाहक सभापति बनायो। कार्यवाहक सभापति बनाइएका मातृका कोइरालाले आन्दोलनभरि मात्र सभापति बन्ने शर्तमा नेपाली राष्ट्रिय कंग्रेसको सदस्यता र नेतृत्व दुवै एकैसाथ लिनुभएको थियो। नेपाली राष्ट्रिय कंग्रेसले जेठ 20 मा सत्याग्रह स्थगित गरेपछि मातृकाले कार्यवाहक सभापतिबाट राजीनामा दिनुभयो। उक्त पदमा 1 वर्षका लागि दिल्ली रमण रेग्मी चुनिनुभयो। बीपी कोइराला 2004 भदौमा जेलमुक्त भए पनि रेग्मीले नेतृत्व हस्तान्तरण गर्न मान्नु भएन। बीपीले पछि 2004 असोज 28 मा कार्यवाहक सभापति आफू नै भएको घोषणा गर्नुभयो। रेग्मीले त्योभन्दा 1 कदम अगाडि बढेर जेलमा रहेका टंक प्रसाद आचार्यलाई सभापतिबाट बर्खास्त गर्नुभयो र आफै सभापति भएको घोषणा गर्नुभयो। यसले नेपाली राष्ट्रिय कंग्रेसमा फुट आयो। बीपी कोइराला आन्दोलन हाँक्न विक्रम सम्वत 2005 कार्तिकमा काठमाडौँ पुग्नुभयो। तर काठमाडौँ पुगेको केही समयमै उहाँ गिरफ्तार हुनुभयो। नयाँ नेतृत्व छान्न नेपाली राष्ट्रिय कंग्रेसको तेस्रो अधिवेशन 2005 फागुन 18 मा दरभंगा बिहारमा भयो। यो अधिवेशनले दोस्रो पटक मातृकालाई कार्यवाहक सभापति छान्यो। 2006 चैत 16 मा बीपी जेलबाट रिहा भएपछि पनि मातृका नै कार्यवाहक सभापति भइरहनुभयो। सुवर्ण र महावीर शमशेरको पहलमा 2004 साउन 1 मा कलकत्तामा नै नेपाल प्रजातन्त्र कंग्रेसको स्थापना भएको थियो। उक्त पार्टीको सभापति महेन्द्र विक्रम शाह र महामन्त्री सूर्य प्रसाद उपाध्याय हुनुहुन्थ्यो। पार्टीले सशस्त्र क्रान्तिबाट राणा शासन फ्याँक्ने नीति लिएको थियो। क्यान्सर पत्ता लागेपछि मुम्बईमा गएर उपचार गराउनु भएका बीपीले त्यहाँबाट फर्किएर सुवर्ण शमशेरको पार्टीसँग एकताको पहल गर्नुभयो। 2006 चैत 27 मा कलकत्ता स्थित महावीर शमशेरको टाइगर सिनेमा हलमा भएको सम्मेलनले पार्टीको नाम नेपाली कंग्रेस राख्यो र सभापति मातृका प्रसाद कोइराला तथा महामन्त्री महेन्द्र विक्रम शाहलाई छान्यो। बीपीलाई सभापति बनाउने गणेशमान सिंहको प्रयास सफल भएन। 2007 सालमा प्रजातन्त्र आएपछि कंग्रेसको नेतृत्व गरेका बीपी सरकारमा सामेल हुनुभयो। राणाहरूसँगको द्वन्द्वका कारण बीपीले गृहमन्त्रीबाट राजीनामा दिनुभयो। राणा कंग्रेस सरकार ढल्यो
दरबार र भारतको साथ पाएका मातृका 2008 मङ्सिर 1 मा प्रधानमन्त्री नियुक्त हुनुभयो। बीपी गुटले मातृका सरकारलाई सहयोग गरेन। भारतीय हस्तक्षेप, डाक्टर केआई सिंहको विद्रोह जस्ता कारणले बीपी मातृका विवाद बढ्यो। विवादकै बीच 10 देखि 13 जेठ 2009 मा जनकपुरमा कंग्रेसको 5औं महाधिवेशन भयो। महाधिवेशनबाट बीपी सभापतिमा निर्वाचित हुनुभयो। पार्टीले 2009 साउन 8 मा मातृकालाई सरकारबाट राजीनामा दिन निर्देशन दियो। साउन 10 गते मातृका सहित नारद मुनि थुलुङ, महावीर शमशेर र महेन्द्र विक्रम शाहले केन्द्रीय कार्य समितिबाट राजीनामा दिए। पार्टीले उनीहरूलाई कारबाही गरेर निकाल्यो। त्यस लगत्तै भद्रकाली मिश्रले नयाँ पार्टी जनकंग्रेस गठन गर्नुभयो। बालचन्द्र शर्मा, केदारमान बेथित र भरतमणि शर्माले नेपाली कंग्रेस वामपन्थी गठन गर्नुभयो। नेपाली कंग्रेस चारचिरा भयो। मातृकाले पार्टीबाट कारबाही भोगेको 10 महिनापछि 2010 वैशाख 16 मा आफ्नै नेतृत्वमा राष्ट्रिय प्रजा पार्टीको स्थापना गर्नुभयो। नेपाली कंग्रेसको 6औं महाधिवेशन 2012 माघ 10 देखि 12 गतेसम्म वीरगञ्जमा भएको थियो। यो महाधिवेशनबाट नेपाली कंग्रेसले औपचारिक रूपमा समाजवादी नीति अख्तियार गरेको थियो। महाधिवेशनमा सुवर्ण शमशेर सभापतिमा निर्वाचित हुनुभयो। यो महाधिवेशनबाट नै गिरिजाप्रसाद कोइराला पहिलो पटक केन्द्रीय कार्य समितिमा निर्वाचित हुनुभयो। मातृका प्रसाद कोइरालाको नेपाल प्रजा पार्टीलाई नेपाली कंग्रेससँग एकता गराएर सुवर्ण शमशेरले निकै ठूलो काम गर्नुभयो। 2013 सालको भदौ असोजमा नेपाल प्रजा पार्टी र नेपाली कंग्रेसको एकता भयो। सुवर्ण नै सभापति हुनुभयो। तर एकताबद्ध पार्टीको नेतृत्व बीपीले गर्नुपर्ने भन्दै सुवर्णले सभापति पदबाट राजीनामा दिनुभयो। नेपाली कंग्रेसले नयाँ परिस्थितिमा 2014 जेठ 11 र 12 गते विराटनगरमा विशेष महाधिवेशन गर्यो। यो महाधिवेशनबाट बीपी कोइराला सर्वसम्मत सभापति निर्वाचित हुनुभयो। 7औं महाधिवेशनका बेला नेपाली कंग्रेस सरकारमा थियो। 2015 सालको निर्वाचनमा 2/3 मतसहित बीपी कोइरालाले सरकार सञ्चालन गर्नुभएको थियो। त्यही परिस्थितिमा काठमाडौँको महाराजगञ्ज स्थित लक्ष्मी निवासमा 2017 वैशाख 25 देखि 31 गतेसम्म महाधिवेशन भएको थियो। यो महाधिवेशनबाट बीपी कोइराला सभापतिमा निर्वाचित हुनुभयो। नेपाली कंग्रेसको 7औं महाधिवेशन भएको 8 महिनामै राजा महेन्द्रले कू गरे। त्यसपछि प्रधानमन्त्री तथा पार्टी सभापति बीपी कोइराला सहित गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत धेरै नेता जेल परे। दलमाथि प्रतिबन्ध लाग्यो। सुवर्ण शमशेर उपचारका लागि भारत गएकाले गिरफ्तारीबाट बस्नुभयो। उहाँले 2017 माघ 12 देखि 14 सम्म पटनामा विशेष सम्मेलन बोलाउनुभयो। यो सम्मेलनले सुवर्ण शमशेरलाई कार्यवाहक सभापति तोकेको थियो। यही सम्मेलनले पुस 1 को शाही कदम फिर्ता लिएर राजबन्दी रिहा गर्नुपर्ने तथा विघटित संसद पुनर्स्थापना गर्नुपर्ने माग राखेर सशस्त्र आन्दोलनको घोषणा गरेको थियो। कंग्रेसको इतिहासमा यो दोस्रो सशस्त्र आन्दोलनको घोषणा थियो। तर यो आन्दोलन सफल भएन। 8 वर्षपछि बीपी रिहा भएर भारत पुग्नुभयो। 7 वर्ष भारत बसेपछि 2033 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्किँदा पुनः पक्राउ पर्नुभयो। उपचार गर्नुपर्ने भएपछि सरकारले रिहा गरिदियो। उहाँले 2034 सालमा पटनामा कंग्रेस कार्यकर्ताहरूको सम्मेलन आयोजना गर्नुभयो। यो सम्मेलन मार्फत बीपीले कार्यवाहक सभापतिको जिम्मेवारी कृष्णप्रसाद भट्टराईलाई सुम्पिनुभयो। बीपीको निधनपछि 2039 सालमा गणेशमान सिंहको निवासमा भट्टराई पुनः निर्विरोध कार्यवाहक सभापति चयन हुनुभयो। पञ्चायत ढलेपछि 2046 सालमा भट्टराई प्रधानमन्त्री हुनुभयो। तर 2048 सालको निर्वाचनमा उहाँको हार भएपछि महामन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यही वर्षको अन्त्यमा 2048 फागुन 1 गतेदेखि 3 गतेसम्म 8औं महाधिवेशन भयो। पञ्चायतकालमा पार्टीले महाधिवेशन गर्न सकेको थिएन। यो बीचमा नेपाली कंग्रेसका 2 महत्वपूर्ण संस्थापक नेता बीपी कोइराला र सुवर्ण शमशेरको निधन भइसकेको थियो। 8औं महाधिवेशनबाट कृष्णप्रसाद भट्टराई निर्विरोध पार्टी सभापति निर्वाचित हुनुभयो। 9औं महाधिवेशन 2053 वैशाख 26 देखि 28 गतेसम्म काठमाडौँमा भएको थियो। यो महाधिवेशनका बेला नेपाली कंग्रेसभित्र कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला समूह बीच तीव्र प्रतिस्पर्धा थियो। कोइरालासँग रुष्ट रहेका गणेशमान सिंहले पार्टी छाडिसक्नु भएको थियो। कंग्रेसको 10औं महाधिवेशन 2057 माघ 6 गतेदेखि 9 गतेसम्म पोखरामा भएको थियो। यो महाधिवेशनबाट केन्द्रीय कार्य समितिका 50% सदस्य निर्वाचित गर्ने प्रावधान राखियो, जस अनुसार केन्द्रीय कार्य समितिमा रहने 18 जना सदस्यको पनि निर्वाचन भयो। महाधिवेशनमा सभापतिका लागि गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा र रामहरि जोशी प्रतिस्पर्धामा थिए।
कोइराला र जोशी दोस्रो पटक प्रतिस्पर्धा गर्दै थिए भने देउबा पहिलो पटक उम्मेद्वार बन्नु भएको थियो। गिरिजाप्रसाद कोइराला विजयी हुनुभयो। 2059 सालमा नेपाली कंग्रेस विभाजन भयो। शेरबहादुर देउबाको नेतृत्वमा नेपाली कंग्रेस प्रजातान्त्रिक बन्यो। उपसभापतिमा चिरञ्जीवी वाग्ले, महामन्त्रीमा खुमबहादुर खड्का, सहमहामन्त्रीमा विजय कुमार गच्छदार र सदस्यहरूमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, प्रदीप गिरी लगायत थिए। यता गिरिजाप्रसाद कोइराला नेतृत्वको नेपाली कंग्रेसले 2062 भदौ 14 देखि 17 गतेसम्म ललितपुरमा 11औं महाधिवेशन गर्यो। उक्त महाधिवेशनबाट गिरिजा तेस्रो पटक सभापति बन्नुभयो। देउबा नेतृत्वको नेपाली कंग्रेस प्रजातान्त्रिकले 2062 पुष 21 देखि 24 गतेसम्म महाधिवेशन गरेर देउबालाई नै सभापति बनायो। 2064 असोज 7 गते ललितपुरमा भएको सम्मेलनबाट दुई पार्टी मिले। गिरिजाप्रसाद कोइराला सभापति र शेरबहादुर देउबा वरिष्ठ नेता हुनुभयो। 12औं महाधिवेशन 2067 असोज 1 देखि 5 गतेसम्म काठमाडौँमा भएको थियो। यो महाधिवेशनमा सभापतिका लागि सुशील कोइराला र शेरबहादुर देउबा बीच प्रतिस्पर्धा भएको थियो। यो महाधिवेशनबाट सभापतिमा सुशील कोइराला निर्वाचित हुनुभयो। 2072 फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनमा भने शेरबहादुर देउबा र रामचन्द्र पौडेल प्रतिस्पर्धी हुनुहुन्थ्यो। यो महाधिवेशनबाट शेरबहादुर देउबा सभापतिमा निर्वाचित हुनुभएको हो।